नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। लामो रस्साकसीपछि अन्ततः नेपाली कांग्रेसमा 9 सदस्यीय पदाधिकारी राख्ने सहमति सम्भव भएको छ। सहमति अनुसार सबै पदमा निर्वाचनबाट चयन हुने गरी पदाधिकारीमा संस्थापन र संस्थापनोत्तरका बीचमा सहमति जुटेको हो। संस्थापन पक्ष र संस्थापनोत्तर पक्षका बीचमा पदाधिकारीको संख्या र निर्वाचन प्रणालीबारे सहमति हुन नसकेपछि कांग्रेसको महासमितिको बैठक विगत 3 दिनदेखि अनिर्णयको बन्दी बनिराखेको छ। नेताहरूका बीचमा गुटगत दूरी बढेकै अवस्थामा शुक्रबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको शीर्ष नेताको बैठकमा सहमति सम्भव भयो। बैठकमा पदाधिकारीका सन्दर्भमा शेरबहादुर देउवाले प्रस्ताव गरेपछि रामचन्द्र पौडेलले त्यसमा सहमति जनाएका छन्, जसमा एक जना सभापति र कोषाध्यक्ष, 2 जना उपसभापति र महामन्त्री तथा 7 जना सहमहामन्त्री बनाउने प्रस्ताव गरिएको छ र वरिष्ठ नेता रामचन्द्र पौडेल अनि नेता कृष्णप्रसाद सिटौलाले त्यसमा सहमति गरेको दाबी नेताहरूले सार्वजनिक गरेका छन्। अब सबै पद निर्वाचन प्रक्रियाबाट चयन गरिनेछ। 7 जना सहमहामन्त्री भने समावेशी सिद्धान्तका आधारमा निर्वाचित गरिने भएको छ। शीर्ष तहमा जुटेको यो सहमति लगत्तै केन्द्रीय समितिको बैठकले त्यसलाई अनुमोदन गरेको र अब महासमितिको बैठकले विधान मस्यौदाको अन्तिम प्रतिवेदन अनुमोदन गरेर बैठक सकिने नेताहरूको तर्क छ। यसअघि 8 जनाको पदाधिकारी बनाउने र त्यसमा एक जना उपसभापति र सहमहामन्त्री समावेशी बनाउने संस्थापन पक्षका केही नेताको प्रस्तावमाथि विवाद भएपछि अनिर्णयको बन्दी बनेको नेपाली कांग्रेसको महासमिति बैठक निर्धारित समयभन्दा 3 दिन बढी लम्बिसकेको छ। पार्टीको विधानमाथि शीर्ष तहमा भएको छलफल निष्कर्षमा पुग्न नसकेपछि नेपाली कांग्रेस नेतृत्वले सहमतिको नाममा महासमितिको बैठकलाई समेत यो बीचमा पङ्गु बनाएको भन्दै धेरै प्रतिनिधिले काठमाडौँ छाडिसकेका छन्। महासमितिको बन्द सत्र छलेर शीर्ष नेताहरू भागबण्डाका निम्ति कोठे बैठकमा केन्द्रित भएपछि रुष्ट बनेका महासमिति सदस्यहरूले अब बाँकी प्रतिवेदनमाथिको छलफललाई निरन्तरता दिँदै त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। पार्टी प्यालेसबाट अहिले पार्टी कार्यालय सानेपामा सारिएको महासमिति बैठकमा राजनीतिक, सांगठनिक, आर्थिक र लेखा परीक्षण प्रतिवेदनमाथिको छलफल समेत टुङ्गिन सकेको छैन। बन्द सत्रमा सदस्यहरूले प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने क्रम भने आंशिक रूपमा चल्दै आएको छ। बैठकमा सदस्यहरूले विधान मस्यौदामा देखिएको असमझदारी महासमितिको बैठकबाटै हल गर्न सुझाव दिँदै आए पनि शीर्ष नेतृत्वले द्विपक्षीय छलफल जारी राखेको थियो। यही अन्योलकै बीचमा पार्टी सभापति शेरबहादुर देउवा सहमतिबाट पछि हटेपछि पदाधिकारीको संख्या र निर्वाचन पद्धतिको विवाद चर्किन पुग्यो। गएको बुधबारसम्मका लागि बोलाइएको बैठक यही कारण अनिश्चित समयसम्मका लागि लम्बिराखेको छ। शुक्रबार भएको पछिल्लो सहमति अनुसार अब कोषाध्यक्ष बाहेक सबै पदाधिकारी महाधिवेशनबाट निर्वाचित हुनेछन्। यो व्यवस्था विधानमा राख्न तयार भएका सभापति देउवाले यसअघि संस्थापन इत्तरका नेताहरूसँग 1 जना उपसभापति र 1 जना महामन्त्री मनोनित गर्ने अधिकार सभापतिमा निहित हुनुपर्ने प्रस्ताव अघि सारेका थिए, जुन प्रस्ताव पौडेल अनि कृष्णप्रसाद सिटौला पक्षले नमान्ने घोषणा गर्यो। अनि देउवा पूर्व सहमतिबाट पछि फर्किएको भन्दै उल्टै नेतृत्वमाथि समेत प्रश्न उठ्यो। सभापति देउवा लगायतका नेताले समावेशीको नारा दिएर मनोनित कोटा बढाउन खोजेको भन्दै पौडेल पक्ष देउवाप्रति आक्रोशित पोखिराखेकै बेला अन्ततः पदाधिकारीलाई समावेशी 7 जातीय क्लस्टर बनाएको नेपाली कांग्रेसले सबै जातिको प्रतिनिधित्व हुने गरी 7 जना सहमहामन्त्री थप्ने अनि कोषाध्यक्ष बाहेक सबैको निर्वाचन गर्ने सहमति गरेको हो। जुन प्रश्नमा सहमति नजुड्दा महासमितिको बैठक 6औं दिनसम्म सहभागीहरू अन्योलग्रस्त अवस्थाबाट चलिराखेका थिए। सहमति कार्यान्वयन हुन सकेको छैन। जुन लिङ्गरिङ अहिले भएर आइसकेको छ, यसले वास्तवमै भन्नुपर्दाखेरि सहभागीहरूको मनोबल उच्च बनाउनु पर्ने अथवा एउटा सकारात्मक सन्देश दिएर नेपाली कांग्रेस अब सशक्त ढङ्गले लाग्छ भनेर जुन सन्देश दिनु पर्थ्यो त्यो कुरामा केन्द्रीय नेतृत्व चाहिँ चुकिया छ अहिले। र केन्द्रीय नेतृत्वले अझै पनि म भन्छु जति ढिलो भयो भइसक्यो,
अझै पनि विधान मसौदा जुन ल्याउँदैछ त्यो विधान मसौदामा फेरि विवाद हुने गरेर र सहभागी र त्यो प्रस्तावक र त्यहाँबाट फलोरमा बसेकाहरूको बिचमा फेरि विवाद आउने, फेरि त्यसलाई लम्बिने अनि फेरि त्यसलाई छलफलमा चाहिँ जाँदाखेरि चाहिँ फेरि पक्ष विपक्ष यहाँ जाने खाले नल्याइकन यहाँ सबै कुराहरू आइसकेका छन्। सबै कुरा सबैले भनिसकेका छन्। के कुरा समेटियो भने नेपाली कांग्रेसको विधान अहिलेको समय सापेक्ष हुन्छ भनेर चाहिँ भएका कुराहरू आइसकेका छन्। त्यो कुरालाई समेटेर ल्याओस् भन्ने हाम्रो चाहना हो। नेताहरू पदाधिकारीमा सहमति जुटाउन दिनभर व्यस्त भएपछि बिहीबार पनि महासमितिको बैठक केही नेताको दबावकै कारण बल्ल 1.5 घण्टा चलेर स्थगित भएको थियो। 7 दिन लामो सकसपूर्ण छलफलपछि अन्ततः नेपाली कांग्रेसको महासमिति बैठकमा पेश हुने पार्टीको विधान मस्यौदामा सहमति जुट्न पुग्यो। सहमति अनुसार अब 7 जना सहमहामन्त्री सहित सबै पदाधिकारी चुनावबाटै चुनिनेछन्। अब सङ्घीय व्यवस्था अनुसारको पार्टी संरचनामा गएको नेपाली कांग्रेसको केन्द्रीय समिति 161 सदस्यीय हुनेछ। यो बीचमा 1 जना उपसभापति र 1 जना महामन्त्री सभापतिले मनोनित गर्न पाउनुपर्ने संस्थापन पक्षको प्रस्ताव थियो, जसमा रामचन्द्र पौडेल लगायत संस्थापन इतर समूहले लगातार अस्वीकार गर्दै आयो। अन्ततः उपसभापति, महामन्त्री 2-2 जना तथा प्रत्येक प्रदेशबाट समावेशिताको आधारमा 1-1 जनाका दरले सहमहामन्त्री रहने व्यवस्था पार्टी विधानमा राख्न संस्थापन तयार भयो। सहमति अनुसार अब पदाधिकारीमा महिला, मधेसी, मुस्लिम, आदिवासी जनजाति, दलित, खस आर्य र अल्पसङ्ख्यक तथा अपाङ्गका तर्फबाट 1-1 जना सहमहामन्त्री बन्नेछन्। विधान सम्बन्धी यही किचलो नमिल्दा महासमितिको बैठकका धेरै सहभागीले यो बीचमा भेला छाडिसकेका छन्। आधाभन्दा बढी सहभागी तथा पर्यवेक्षकले कांग्रेसले अब हिन्दू राष्ट्रको एजेन्डा बोक्नुपर्छ भन्दै हस्ताक्षर सहित नेतृत्वलाई वैधानिक दबावसम्म दिएका छन्। तर पनि सहमति जुटेको प्रस्तावित कांग्रेसको विधानले हिन्दू राष्ट्र सम्बन्धी विषय स्वीकार गरेको छैन, जुन बहुसङ्ख्यक सहभागीको चासोको विषय बन्दै आएको थियो। यसअघि नेपाली कांग्रेसको विद्यमान विधानमा सभापति सहित 1 जना महामन्त्री र 1 कोषाध्यक्ष निर्वाचित हुने व्यवस्था थियो। अब केन्द्रीय समितिमा सहमति जुटेको प्रस्तावित विधान मस्यौदामा सभापतिले 20% केन्द्रीय सदस्य मनोनित गर्न पाउने व्यवस्था राखिएको छ। यस्तै अब कांग्रेसमा सदस्यता र क्रियाशील सदस्यता सहित 2 प्रकारको सदस्यता कायम हुनेछ। सदस्यता साधारण प्रकृतिको सदस्यता हो भने क्रियाशील सदस्यताका लागि निश्चित मापदण्ड पूरा गरेको हुनुपर्ने व्यवस्था विधानमै गरिएको छ। संशोधित व्यवस्थाले अब सभापतिले 1 जना उपसभापति, 1 जना महामन्त्री, 1 जना सहमहामन्त्री र 1 जना प्रवक्ता मनोनित गर्न पाउने व्यवस्था समेत हेरफेर भएको छ। अर्थात् सभापतिको अधिकार कटौती भएको छ। जुन विधान मस्यौदा केन्द्रीय समितिले पारित गरेपछि महासमिति बैठकको 2/3 सदस्यबाट अनुमोदन गर्नुपर्ने हुन्छ। तर पदाधिकारी संख्या बढे पनि निर्वाचन पद्धति भने परिवर्तन नहुने नेताहरूले जनाएका छन्। यो बीचमा केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुने लगायत 3वटा विषयमा प्रस्तावित विधानको प्रस्ताव खारेज गर्न माग गर्दै जिल्ला सभापतिहरूको अगुवाईमा महासमितिका सदस्यहरूले बिहीबारदेखि नै हस्ताक्षर अभियान थालेपछि यसले पनि बन्द सत्रलाई केही प्रभावित बनाएको छ। पार्टीका सबै सदस्यलाई समानताको प्रत्याभूति दिँदै तल्लो तहसम्मै नेता तथा कार्यकर्ता बीचको एकता हार्दिकतालाई मजबुत बनाउन महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि र क्षेत्रीय प्रतिनिधि स्वतः हुने व्यवस्था खारेज गर्नुपर्ने माग पनि यही महासमितिको बैठकमा पेचिलो उठेको छ। पार्टी र संसदमा एक व्यक्तिले एक पटकभन्दा बढी आरक्षित कोटा प्रयोग गर्न नपाउने व्यवस्था विधानमा राख्न पनि नेतृत्वलाई यही महासमितिमा दबाव परेको छ। यस्तै यसअघिको चुनावमा टिकट वितरणमा बेथिति भएको भन्दै जिल्ला सभापतिहरूले सङ्घीय संसदको उम्मेद्वार चयन केन्द्रीय समितिको संसदीय समितिले गर्ने, प्रदेश संसदको उम्मेद्वार चयन प्रदेश संसदीय समितिले र स्थानीय तहको जिल्ला अनि स्थानीय संसदीय समितिले उम्मेद्वार चयन गर्ने व्यवस्था हुनुपर्ने माग पनि अघि सारेका छन्। सभापतिहरूले सुरुदेखि नै उठाएको माग विधान संशोधन समितिले सम्बोधन नगरेपछि उनीहरूले हस्ताक्षर गरेर शुक्रबारै पार्टी सभापति शेरबहादुर देउवालाई बुझाएका छन्, जुन हस्ताक्षर महासमिति बैठक सचिवालयमा पनि औपचारिक रूपमा दर्ता भएको छ।
7 दिन लामो सकसपूर्ण छलफलपछि अन्ततः नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा पेश हुने पार्टीको विधान मस्यौदामा सहमति जुटेको छ। सहमति अनुसार अब 7 जना सहमहामन्त्री सहित सबै पदाधिकारी चुनावबाटै चुनिनेछन्। अब सङ्घीय व्यवस्था अनुसारको पार्टी संरचनामा गएको नेपाली कङ्ग्रेसको केन्द्रीय समिति 161 सदस्यीय हुनेछ। यो बीचमा 1 जना उपसभापति र 1 जना महामन्त्री सभापतिले मनोनित गर्न पाउनुपर्ने संस्थापन पक्षको प्रस्ताव रामचन्द्र पौडेल लगायतका संस्थापन इत्तर समूहले अस्वीकार गरेपछि उपसभापति महामन्त्री 2-2 जना तथा प्रत्येक प्रदेशबाट समावेशिताको आधारमा 1-1 जनाको दरले सहमहामन्त्री रहने व्यवस्था पार्टी विधानमै राखिएको हो। सहमति अनुसार पदाधिकारीमा महिला, मधेसी, मुस्लिम, आदिवासी जनजाति, दलित, खस, आर्य र अल्पसङ्ख्यक तथा अपाङ्गताका तर्फबाट 1-1 जना अब सहमहामन्त्री बन्नेछन्। यो पछिल्लो सहमतिले के कङ्ग्रेस विवादमुक्त अवस्थाबाट अब गुज्रिन्छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी काठमाडौँमा करिब 1 सातादेखि चलिराखेको नेपाली कङ्ग्रेसको महासमितिको बैठक अनि पदाधिकारी व्यवस्थापन लगायतका विषयले सृजना गरिराखेको विवाद सम्बन्धी प्रसङ्ग जोडिरहेका छौँ। जुन महासमिति बैठकले अब सहमहामन्त्रीहरूलाई 7 प्रदेशमा 1-1 जनाको नेतृत्व हुने गरी जिम्मेवारी तोक्ने व्यवस्था सहितको विधान मस्यौदा अनुमोदन गर्दैछ। विधान सम्बन्धी किचलो नमिल्दा महासमितिको बैठकका धेरै सहभागीले भेला छाडिसकेका छन्। सहमति जुटेको प्रस्तावित विधानमा निर्वाचित हुने कोषाध्यक्षको व्यवस्थालाई यथावत राखिएको छ। अब प्रवक्तासहित कङ्ग्रेसको पदाधिकारीको सङ्ख्या 9 सदस्य हुनेछ। यसअघि कङ्ग्रेसको विधानमा सभापतिसहित 1 महामन्त्री र 1 कोषाध्यक्ष निर्वाचित हुने व्यवस्था थियो। अब केन्द्रीय समितिमा सहमति जुटेको प्रस्तावित विधान मस्यौदामा सभापतिले 20% केन्द्रीय सदस्य मनोनित गर्न पाउने व्यवस्था थप गरिएको छ। यस्तै अब कङ्ग्रेसमा सदस्यता र क्रियाशील सदस्यता सहित 2 प्रकारको सदस्यता कायम हुनेछ। सदस्यता साधारण प्रकृतिको सदस्यता हो भने क्रियाशील सदस्यताका लागि निश्चित मापदण्ड पुरा गरेको हुनुपर्ने विधानमै व्यवस्था गरिएको छ। संशोधित व्यवस्थाले अब सभापतिहरूले 1 उपसभापति, 1 महामन्त्री, 1 सहमहामन्त्री र 1 प्रवक्ता मनोनित गर्न पाउने व्यवस्था समेत हेरफेर गराइदिएको छ। अर्थात् सभापतिको अधिकार कटौती भएको छ।